नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को एसटीभी चैट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीव राम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ पशुपति शमशेर जबरा वहाँ राष्ट्रीय प्रजातंत्र पार्टी का अध्यक्ष हुनुहुन्छ वहाँ एउटा अनुभवी नेता पनि वहाँसँग आज म मूलत दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु नम्बर एक समग्र मुलुकको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम पशुपति शमशेर जबरा पुरानो एउटा राजनीतिक खेलाडी एउटा जिम्मेवार पार्टी को अध्यक्ष पनि भएको नाताले विकास भएको राजनीतिक घटनाक्रमले के नेपालमा अब राजनीतिक स्थिरता र स्थायित्व बारम्बार मानिसहरू भन्ने गर्छन् प्राप्त उपलब्धिको रक्षा त्यो हुने अवस्थामा पदार्पण त्यस दिशातर्फ उन्मुख हुन लागेको हो कि थप राजनीतिक अस्थिरता निरन्तरता रहने एक यो सवालमा म विश्लेषणात्मक ढङ्गको कुराकानी गर्नेछु भने त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल बीचको एकीकरणको विषय यो पनि अन्तिम टुङ्गोतिर लाग्न खोजे जस्तो छ तर विकसित राप्रपा र राप्रपा नेपालको पछिल्लो सरकार उपर हेर्ने दृष्टिकोणमा कता कता मतैक्य हुन नसकेको कारण एकता हुन नसक्ने हो कि भन्ने यस्तो आशंकाका दृष्टिले पनि हेर्न थालिएको छ यो दुई विषयलाई केन्द्रमा राखेर म कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई म अलिकति विश्लेषण गर्न चाहे विकास भएको राजनीतिक घटनाक्रम हेर्दा यो जुन ढङ्गले नेपालको राजनीति विकास भइरहेछ नि नयाँ आउने नयाँ जाने यसले निरन्तर अस्थिरता राजनीतिक अस्थिरताको निरन्तरताको रूपमा नेपालको परिचय र पहिचान नै यो राजनीतिक अस्थिरता भने जस्तो देखियो कि तपाईँको विश्लेषण सुनौ न यो विकास भएको घटनाक्रमले के सङ्केत गर्छ तर हेर्दाखेरि नि माओवादी केन्द्रको नेतृत्व देशमा एउटा लोकतन्त्र भन्छ नि होइन डेमोक्रेटिक एक्सर्साइजमा हामी छौँ भनेर भन्छौँ माओवादीको नेतृत्व अनि काङ्ग्रेस जस्तो अलिकति परम्परामा विश्वास गर्ने अलिकति डेमोक्रेटिक पार्टी त्यो अनि मधेस केन्द्रित दल अलिक पृथक धार राख्ने यो बीच समीकरण एक खाले छ फेरि तपाईँहरू पनि केपी ओलीको नेतृत्वमा तपाईँहरू सामेल हुनुहुन्थ्यो नेपालमा बारम्बार मुसा प्रवृत्तिको कुरा गरिन्छ नि जब केपी ओलीको हालत खस्ता देखियो अनि तपाईँहरूले झ्याममा फेरि हाम फालेर अर्को सरकारतर्फ आकर्षित भए देखियो यो यो कसरी यो यो पनि बताइदिनुहोस् त तपाईँको बिल्कुलै गलत विश्लेषण र विवरण हो किनभने मैले तपाईँका समेत आएर हामी केपी ओली सरकारको हैरान साझेदार हो भनेर छ सात महिना अगाडिदेखि भन्दै आएको हामी सन्तुष्ट थिएनौँ उनीहरूले जुन ढङ्गबाट पुनर्निर्माणको कार्यमा अत्यन्त ढिलासुस्ती गरे त्यो भूकम्प पीडित जनतालाई अत्यन्त दुःख दिए उनीहरूले जुन ढङ्गबाट त्यो ब्लकेटको बेलामा उत्पन्न कालोबजारीलाई लगातार निरन्तरता दिए उनीहरूले जुन ढङ्गबाट मधेसी समस्याको सम्बोधनै गर्न नसकेर संविधान कार्यान्वयन गर्ने कामलाई ठप्प पारे जुन ढङ्गबाट उनीहरूले यो दक्षिण एसियामा सबभन्दा बढ्ता महँगी 10.6% इन्फ्लेसन नेपालमा ल्याए यी सम्पूर्ण कुराको मैले मात्र होइन विभिन्न कुरा समय समयमा लोकेन्द्रजीले पनि विरोध गर्दै आउनुभएको प्रकाशजीले पनि विरोध गर्दै आउनुभएको हाम्रो असन्तुष्टि थियो अब जब सरकारले दुईटा आर्थिक विधेयकमा फेल भयो हैरान साझेदारले गर्ने तार्किक निष्कर्षमा पुग्यो हामीले समर्थ विथड्र गरे काँडो मुसा प्रवृत्ति आयो तर त्यो अलिकति पहिले नै त्यो निर्णय गरे भए एउटा अर्थ हुन्थ्यो कमजोर भएपछि गरे हुनाले भन्ने त त्यो आक्षेप लाग्ने ठाउँ रह्यो एउटा कारण थियो के दुर्भाग्यवश प्रचण्डजीले जुन बेला चाहिँ समर्थन फिर्ता गर्नुभयो म दिल्ली पुगेका थिएँ मेरो एउटा के निजी काम थियो त्यो निजी काममा म दिल्ली पुगेका बेलामा यहाँनिर भयो त्यसैले चाहिँ मेरो अनुपस्थितिमा त्यो निर्णय हुन सकेन म फर्केर आउने बित्तिकै त्यो कुरा सुरु गरेका थिएँ विभिन्न कारणले अलि हल्झियो जब चाहिँ
जब चाहिँ दुईटा आर्थिक विधेयक फेल भएपछि त सरकारलाई बस्ने नैतिक आधारै थिएन त्यो बेलामा हामीले विथड्र गरे अब जो नयाँ सरकार जो बन्ने कुरा छ नि प्रचण्डजीको नेतृत्वमा त्यसमा तपाईँहरूको चाहिँ भूमिका के रहने ए जो राप्रपाको राप्रपाको स्वाभाविक भूमिका समर्थन विथड्र गरेर अविश्वास प्रस्तावमा सामेल भएपछि भाग लिने हो अनि सरकारमा नि सहभागी हुने कि अनि सरकारमा भाग लिने नै हो कि अब सरकारमा भाग लिनेमा यो अब अहिले चाहिँ के छ भने चाहिँ हामी र राप्रपा नेपाल बिचमा यस विषयमा छलफल भइरहेछ अब आज र भोलिको बिचमा त हामी टुङ्गोमा पुगिहाल्नुपर्छ भोलि त अविश्वासमा भोटिङै हुन्छ अविश्वास होइन नयाँ प्रधानमन्त्री नयाँ सरकारमा भोटिङै हुन्छ त्यसैले आजभरिमा हामी टुङ्गोमा पुग्छौँ अब यो विकास भएको घटनाक्रम उप तपाईँले एउटा राजनीतिक स्थिरतातर्फको कुरा गर्नुभयो तर बाँडफाँड नौ नौ महिनाको कुरा भएको छ नौ महिना एउटा प्रधानमन्त्री चलाउने नौ महिना अर्कोले अनि त्यो प्रशासन जो ब्युरोक्रेसी जो हामी भन्छौँ प्रशासन संयन्त्रले त्यो कसरी सहयोग गर्ला पावर ओरिएन्टेड नेपाली सोसाइटी त्यो दिन गनेर बस्छ स्थिरता प्राप्त हुन्छ भनेर कसरी भन्ने अनि त्यो दूरी छ नि प्रमुख प्रतिपक्षी हुनेवाला जुन नेकपा एमाले छ त्यो र माओवादी केन्द्र बिचको यति आक्रोश जन्ने अवस्था त्यो छ भने कसरी त्यो सन्तुलन कायम हुन्छ र राजनीतिक स्थिरता प्राप्त हुन्छ भनेर अनुमान गर्ने मैले तपाईँलाई के भने सिम्पल होइन यो संसदीय व्यवस्थामा कति स्थिर सरकार हुन्छ भन्ने कुरा सङ्ख्या कुरा यो गठबन्धनको प्रष्ट बहुमत छ अलिकति कोसिस गर्यो भने एमआलए बाहिर रहँदा पनि दुई तिहाई हुन्छ यो अवस्थामा अब नौ महिना अर्को के छ महिनाको के भन्ने कुरा चाहिँ मेरो विचारमा महत्त्वपूर्ण छैन गठबन्धन सङ्ख्याको आधारमा संसदभित्र स्थायी छ यो समीकरण जसरी भन्यो नि यो समीकरण उप नेपालको जो राजनीतिक चलायमान छ कि र परिवर्तन हरेक परिवर्तनलाई काहीँ न काहीँ त्यो प्रो भनेर हेरिन्छ र यो जुन समीकरण बन्यो यसमा पनि काहीँ न काहीँ एउटा तागत नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पार्ने तागतको अहम भूमिका रह्यो तर त्यसलाई चाहिँ पचाउने सामर्थ्य फेरि अर्को पक्षले राखेको छ नि त्यसैले मुलुक एउटा रणमैदान रणयुद्ध यस्तोतर्फ उन्मुख हुन्छ है भन्ने दृष्टिकोण राख्नु तपाईँले उठाएको प्रश्न महत्त्वपूर्ण छ वास्तवमा अहिले होइन के दुई महिना अगाडि जो पहिला पाली प्रचण्डजीले समर्थन फिर्ता लिने घोषणा गर्नुभयो अनि एक दिनपछि चाहिँ पलक्क पल्टिनुभयो त्यही बेलादेखि यो प्रश्न उब्जेको छ अब म ठ्याक्कै नभन्नु यो कुरा किनभने त्यो केही कूटनीतिक संवेदनशीलता पनि छ तर त्यो बेला जुन किसिमबाट घटनाक्रम विकासको त्यो नेपालको कूटनीतिक इतिहासमा कहिले नभएको रूपमा त्यो विकासको र त्यो बेलादेखि नेपाल क्रियाशील हुन्छ कि भन्ने खतरा उत्पन्न भएको छ जस्तो राप्रपाले पनि जुन निर्णय गर्यो नि कतिपय यहाँको जो पर्सनालिटी छ यहाँको एउटा जो व्यक्तित्व छ नि त्यो व्यक्तित्वलाई आधार बनाएर राप्रपाले यो आकस्मिक निर्णय गर्नुको पछाडिका कारण पनि काहीँ न काहीँ त्यो तागतको रोल छ भन्ने रूपमा पनि एक खाले मानिसले त्यस्तो विश्लेषण गरेर होइन तपाईँलाई त्यो कुरा लाग्यो भए तपाईँले कसरी हेर्नु जोडेर हेर्नुभयो भने त्यस्तै घटनास्थल घटनाक्रम ओलीको सरकार बन्ने बेलामा पनि भएको थियो त्यो बेला जुन दबाब अहिले यो गठबन्धनको पक्षमा छ भनेको थियो त्यसले सुशील कोइरालाको पक्षमा गरेका थियो राप्रपाले त्यो बेलामा ओलीको पक्षमा कुनै वास्तव नगरेर अगाडि बढ्यो त्यो बेला पनि राप्रपा कुनै बाह्य कुराबाट प्रभावित थिएन अहिले पनि बाह्य कुराबाट प्रभावित थिएन यदि तपाईँले भनेको कुरामा कुनै दम थियो भने त्यो बेला पनि हामी कसैलाई मानेर गरे भए किन हामीले सुशीललाई विरोध गरे त्यसमा दम छैन तपाईँको अब बताइदिनुहोस् त राप्रपा
जुन मूल्य र मान्यताको कुरा गर्छ नि राजनीति एक ढंगले यसरी अगाडि बढ्यो त्यो तपाईहरुको मूल्य र मान्यतासँग मेल नखाने मेल नखाने एउटा एक ढंगले दोस्रो हिन्दू राष्ट्रको यहाँहरु कुरा गर्नुहुन्छ संघीयताको सवालमा पनि कताकता अलिकति मतैके नभएको जस्तो फेरि राप्रपा नेपालसँग यहाँहरु एकीकरणको अन्तिम कसरतमा हुनुहुन्छ बडा आनकतान अनेक खाले त्यो बडा कन्फ्युजन जस्तो देखिन्छ के अब कसरी त्यो तपाईहरु आफ्नो अस्तित्व पहिचान आफ्नोपन जोगाउन सक्नु होला किनभने हिन्दू राष्ट्रको तपाईहरु कुरा गर्नुहुन्छ देशमा अर्को ढंगले अघि बढिसक्यो राप्रपा नेपाल संघीयताका बारेमा पनि प्रश्न उठाउँथ्यो तपाईहरु एकीकृत यो ढंगले हुने भनेर सर्टेन केही फर्मेटहरु तयार पारिसक्नु हो अब यो कसरी सहयात्रा होला यो पछिल्ला तागत राप्रपा नेपालको हजुर हैन यो तपाईले राख्या प्रश्न स्वाभाविक छ हैन किनभने हामीले लगातार गणतन्त्र भन्दै आएको छौं हिन्दू राष्ट्र पक्षमा त हामी उभ्या छौं धर्मनिरपेक्षताको हामी लगातार विरोध गरेका छौं यो संविधान पारित हुने वक्तमा पनि हामीले विधेयकै हैन संशोधनै दर्ता गरेर हारे तर संशोधन दर्ता गरेर धर्मनिरपेक्षताको विरोधमा हामी उभ्यौं अब जहाँ तक गणतन्त्रको कुरा छ हामी गणतन्त्र भइरहेका छौँ राप्रपा नेपाल संवैधानिक राजतन्त्र भनेरै बसेका छौँ हामी संहिताको पक्षधार हौ उनीहरू संहिताको विपरीतमा बसेका छौँ अब एउटा वृहत लक्ष्य लिएर के यो मुलुकमा एउटा वैकल्पिक प्रजातान्त्रिक शक्ति निर्माण गर्नु पर्यो एउटा परम्परागत शक्तिको बलियो पक्षधर निर्माण गर्नु पर्यो जुन ध्रुवमा धेरैहरू आओस् कि अहिलेसम्म तपाईँले हेरेको जनशक्ति राप्रपा समानान्तर राप्रपा अब राप्रपा नेपाल समानान्तर राप्रपा नेपाल र अब राप्रपा नेपाल आओस् तर यसमा सीमित होइन के यतिले ध्रुव सृजना गर्छ त्यो ध्रुवमा धेरै अरू आउँछ भनेर हामीले काम गर्न थाले हौ त्यसको लागि यो दुईटा प्रश्न संघीयता गणतन्त्र या राजतन्त्र भन्ने कुरा महाधिवेशनसम्म लैजाने भनेको छु र म विश्वस्त छु महाधिवेशनमा गएर हिन्दू गणतन्त्र र संघीयता नै स्थापित हुन्छ महाधिवेशनले जे निर्णय गर्छ त्यो कुरालाई स्वीकार्ने होइन जुन रूपमा जसरी अघि स्वीकार्ने नस्वीकार्ने त कुरै भएन प्रजातान्त्रिक शक्ति हो स्वीकार्नको लागि तयारी पनि गरिन्छ म तपाईँलाई ढुक्क बस्नुहोस् भनेर भन्छु हिन्दू गणतन्त्र संहिता नै स्थापित हुन्छ यो एकीकरणको सवालमा चाहिँ अलिकति मानिसले सुसूचित हुन पनि चाहेका होलान् के कार्यकर्ताहरू एज अ यहाँहरूका शुभेच्छुकहरू यो के भइरहेछ त यो कहिले हुने एकता चाहिँ के के कागर अड्केको छ अहिले अब असाध्य छिटो हुन्छ यसमा यसमा तपाईँ धेरै अलमलमा नरहनुहोस् तपाईँको श्रोता पनि कसैमा अलमल नरहनुहोस् यो छिटै स्थापित हुन्छ अब मैले यो राजनीतिक केन्द्रलाई नै राष्ट्रिय राजनीतिक घटनाक्रमलाई त्यसैलाई केन्द्रमा राखेर यहाँसँग विषयलाई अलिकति अगाडि बढाउँछु है त मधेस केन्द्रित दल लामो समयदेखि आन्दोलनरत छन् लगभग पछिल्लो समयमा 72 जनाले त्यस क्रममा मधेस आन्दोलन क्रममा शहादत प्राप्त गरे पहिलो मधेस आन्दोलन क्रममा 50 भन्दा बढी सम्भवतः 54 जनाले जस्तो लाग्छ त्यहाँ शहादत प्राप्त गरेको त्यो अवस्था छ मधेस केन्द्रित दललाई जबसम्म सामेल हुने स्थिति त्यो विद्यमान रहँदैन तबसम्म राजनीतिक स्थिरता उप मानिसहरू प्रश्न गरिरहेका छन् मधेसलाई अनुकूल अवस्था सृजना गर्न नेकपा एमालेको सहयोग र समर्थन यसकारण जरुरी छ संविधान संशोधन गर्न दुई तिहाई बहुमत जरुरी हुन्छ अब बताइदिनुहोस् संख्याकै कुरा गर्ने भयो भने एमाले सामेल हुनुपर्छ भन्ने छ तर संविधान दुई तिहाई बहुमतले मात्र दुई तिहाई बहुमतलाई एमालेको जरुरत पर्दैन अरू साना पार्टीहरू फेरि संख्या कुरा हेरे मैले संख्याको कुरामा एमाले सामेलै हुनुपर्छ भन्ने कुनै पनि बाध्य छैन तर एमालेलाई सामेल गर्नु उत्तम हुन्छ
यहाँको दृष्टिकोणमा त्यो राजनीतिक स्थिरतातर्फ मुलुक जान्छ भन्ने त्यो आधार कसरी तय गर्ने बताइदिनुहोस् त, किनभने यहाँले अब यो जुन सङ्ख्या छ, जुन ढङ्गले राजनीति अघि बढ्ने क्रममा छ, यो हेर्दाखेरि सालाखाला अब यो जो बाँकी अवधि छ राजनीतिक स्थिरतातर्फ नै जान्छ है भनेर यहाँले जो भन्नुभयो नि, यत्रो ठुलो मैले दुईवटा कारणले तपाईँलाई कृपया एउटा कारण सङ्ख्या पर्याप्त बहुमत छँदैछ, हामी समेत भएपछि बहुमत पुग्छ, ए हामी बाहेक पनि बहुमत पुगिरहेको थियो। दुईवटा कारण मैले तपाईँलाई के बताएँ भने गठबन्धन स्थिर हुने कारण संसदमा बहुमत पुग्छ, बहुमत मात्र होइन दुई तिहाई पनि सम्भव छ। दोस्रो कुरा, यो गठबन्धन हामी सामेल भए यो गठबन्धनले मधेसी समस्या हल गर्छ। म मधेसको पक्षमा लगातार बोल्दै आएको हुँ, जुन सरकारमा राप्रपा सहभागी हुन्छ त्यो सरकारले मधेसी समस्याको हल गरेर हुन्छ। मधेस प्रदेशको कुरा गर्छन् नि त, दुई मधेस प्रदेशको कुरा गर्छन्, चुरे दक्षिणलाई दुई मधेस प्रदेश बनाउने कुरा छ, सुनसरी मोरङ लगायत झापा अनि पश्चिममा पनि कतिपय क्षेत्र, त्यहाँका मानिस मधेस प्रदेशमा राख्नका लागि तयार छैनन्। अब अर्को ढङ्गले टसल अघि बढ्छ कि यो सीमाङ्कनको मुद्दा झन् एकदम जोरदार ढङ्गले उठ्ने हो? सरल छ यो समस्या। अब पर्सादेखि सप्तरीसम्म त एउटा मधेस प्रदेश बनिसकेको छ, परासीदेखि बर्दियासम्म अर्को मधेस प्रदेश बनिया छ, त्यसमा काम नकाजसित पाँचवटा पहाडी जिल्ला जोडिया छ। म के वकालत गर्छु भने पाँचवटा पहाडी जिल्ला हटाउनुपर्छ, परासीदेखि बर्दिया अर्को मधेस प्रदेश बनाउनु पर्दछ, बाँकी प्रश्न आयोगलाई छोड्नुपर्छ। त्यति सहजै ढङ्गले जान्छ भन्ने यहाँको विश्लेषण नेपालको होइन, म यो वकालत गर्छु, मैले म यो वकालत गर्छु र यदि राप्रपा यो गठबन्धनमा भयो भने म यो गराउन अत्यन्त ठुलो चेष्टा गर्छु। यो जुन पछिल्लो विकास भएको घटनाक्रम यसो हेर्दा सरसर्ती हेर्दा यो संयोजनको पछाडि आन्तरिक मात्रै कारणले होइन बाह्य कारण पनि छ, त्यसैले राजनीति पनि जसरी गुजुल्टिएको छ यो त्यति सहज छैन, यो त यस्तै गज्याङ गुजुङ भएर जान्छ र एउटा काहीँ न काहीँ दुर्घटनातर्फ उन्मुख छ भन्ने दृष्टिकोण राख्ने मान्छेहरू बहुत धेरै रहेछ होला। अब एक खालको सोच, एक खालको विश्लेषण खतराएर जान्छ क्या। अब राजनीतिमा बस्ने मान्छेले खतराभित्रबाट समाधान खोज्नुपर्छ, म त्यो खतराभित्र समाधान खोज्ने खालको मान्छे। तर सबै यी टेस्टेड लिडरहरू छन् जो परीक्षणबाट यी काहीँ न काहीँ असफल खेलाडीहरू फेरि त्यो सफल हुने प्रयत्नमा त्यो परीक्षणकै क्रममा छन्, के आधारमा विश्वास गर्ने? यसले बडा राम्रो कुरा गर्नुभयो, त्यही खतरा बिचमै कुनै न कुनै समाधान हामी खोज्दैछौँ, तर विश्वास गर्न सकिन्छ भने अब हेर्नुहोस् न, अब हामी जाने नै निर्णय गरिन सकेको अवस्था छ अहिले, आजभरिमा हामी जाने निर्णय गर्छौँ होला, जाने निर्णय गरेपछि मेरो अठोट छ समाधान गर्छु समस्या। यो चाहिँ एउटा पशुपति शमशेर जबरा पुरानो डायनास्टिकको एउटा प्रस्तुत व्यक्ति, अहिले विकास भएको घटनाक्रममा यहाँको जो न्यून र झिनो उपस्थिति एउटा राजनीतिक रूपले साँच्चै भन्ने हो भने पशुपति शमशेर जबराका बारेमा जुन मानिस एक समय कुरा गर्थे अहिले काहीँ न काहीँ त्यो भूमिका शून्य जस्तो अवस्थामा रहेको, तपाईँको मनमा चाहिँ के फिल हुन्छ बताइदिनुहोस् त? यो विकास भएको घटनाक्रम एउटा मध्यम वर्ग र न्यून मध्यम वर्ग जसरी राजपाटमा कब्जा जमाएर बसेको छ, मुलुक एउटा भ्रष्टहरूको देशको रूपमा चाहिँ संसारमा त्यसरी चिनाउने त्यस्तो अवस्थामा पनि मुलुक पदार्पण गरेको छ,
बारम्बार मानिसहरू राणाहरूमाथि गाली गलोज गर्छन्, त्यसैमा आफ्नो भविष्य उत्थान पनि देख्छन्। ए त पशुपति शमशेर जबरालाई यो सब विकास भएको घटनाक्रम हेर्दाखेरि कस्तो लाग्छ? मैले तपाईँको विश्लेषण सुन्न चाहेको, तपाईँको मनमा लागेको कुरा बताइदिनुहोस् न। अब मैले भने मलाई यो समस्या के धेरै अगाडिदेखि म मधेस समस्याबारे चिन्तन गर्दै आएको व्यक्ति हुँ। वास्तवमा मलाई यो कुराको तपाईँले सोध्नुभयो भने राजनीतिमा पस्नुभन्दा अगाडि 50 वर्ष अगाडिदेखि मैले जुन किसिमको शोषण मधेस, जनजाति, दलित, महिलामाथि भइरहेको त्यसको विरोध गर्दै आएको व्यक्ति हुँ। आज होइन के, यो मेरो एउटा विश्वास, मेरो एउटा सिद्धान्तको आधार। र आज मैले त्यसको समाधान गर्ने मौका देखिरहेको छु। त्यसैले त्यो धेरै पुरानो निष्ठाको आधारमा, न कि आजको एउटा राजनीतिक घटनाको अहिलेको अर्थव्यवस्थाको आधारमा होइन। म यो कुरामा त्यसैले म अगाडि बढ्ने निधो पनि गरिहाल्छु। मेरो अठोट पनि छ, मेरो विश्वास पनि छ, म मधेस समस्या हल गर्ने सक्छु भन्ने मलाई लागेको छ। तर सानै भूमिका होला क्या, हाम्रो पार्टी तपाईँले भने जस्तो ठुलो पार्टी छैन, तर हामी र राप्रपा नेपाल मिलेपछि हामी चौथो शक्ति पनि हुन्छ। हाम्रो महत्त्वपूर्ण भूमिका नेपाली राजनीतिमा बढ्छ। मलाई लाग्छ अहिलेको अवस्थामा प्रधानमन्त्री हुन लागेको प्रधानमन्त्री प्रचण्डजी, अब त्यो पछि हुन लागेको प्रधानमन्त्री शेरबहादुर देउपा, उनीहरूलाई म कन्फिडेन्स गर्न सक्छु। तर अब भूमिका छ नि, हुन त यहाँले भनिसक्नुभयो, तर भूमिका यहाँहरूको गौण छ नि त, किनभने भूमिका नै यहाँहरूलाई त्यो अवस्था सिर्जना हुन दिने स्थितिमा छैन शासक पक्ष। र एज अ राणाहरूको कुरा गर्दा, बारम्बार मानिस यो देश समाप्त पारेको, बर्बाद गरेको राणाहरूले नै हो भनेर त्यही बारेमा एडभोकेसी गर्नेहरू नै अहिले हावी छन्। अब यो अवस्थामा यहाँले जुन भन्नुहुन्छन् के, एक त राणा शासन सिद्धि अहिले धेरै लामो अवधि भयो, 7 सालमा मेरो बाजे अन्तिम महाराज भयो स्या। अब राणा शासनबारे ठुलो सोच राखेर अहिले चाहिँ त्यसको धन्दा गरिरहनु पर्ने अवस्था पनि छैन। दोस्रो कुरा, अहिले आएर राणा शासनबारे नै पुनर्मूल्याङ्कन गर्न थालिएको अवस्था छ। जङ्गबहादुर नभए सायद यो मुलुक अड्दैन थियो। त्यो 10 वर्ष जङ्गबहादुरभन्दा अगाडिको अवस्था निरन्तर अगाडि बढ्या भए अङ्ग्रेज साम्राज्यले नेपाललाई समाप्त पार्न सक्ने पनि अवस्था, त्यो एङ्गलबाट पनि हेरिनुपर्ने अवस्था छ कि। त्यसैले जङ्गबहादुरको भूमिका त्योभन्दा अगाडि क्या, 1814 र 1816 लडाइँको बिचमा नेपालले 1/3 भूमिका गुमाए। जङ्गबहादुरले नयाँ मुलुक यो मुलुकमा ल्याए, एक्लो व्यक्ति त्यो पछि जसले मुलुकको टेरिटरी बढाए जङ्गबहादुर थियो। अब त्यो पक्ष पनि हेर्नु पर्यो। चन्द्र शमशेरले यो मुलुकको स्वतन्त्रतालाई लाछाप लगाएको पनि हेर्नु पर्यो। सती प्रथा अन्तमा पनि हेर्नु पर्यो, दासत्वको उन्मूलन भएको पनि हेर्नु पर्यो। पहिलो बिजुली प्रोजेक्ट यो मुलुकमा आएको कसले गर्यो? राणा शासनमै भयो। विभिन्न कुरा छ के, औद्योगिकरण युद्ध शमशेरको पालीमा मेरो बुवाले गरिबुक स्या हो। त्यसैले होइन, त्यो बेलाको अत्यन्त नराम्रो पक्ष पनि छन्, राम्रा पक्ष पनि छन्। दुइटैलाई तराजुमा राखेर जोग्नुपर्ने व्यवस्था अवस्था आइसकेका छ। त्यसैले तपाईँले भनेको कुरा मात्रै, अब आज पशुपति शमशेर यहाँ उभिएको के,
मोहन शमशेरको नाति भनेर उभिया चाहिँ पशु शमशेरको आफ्नै इतिहास छ, प्रजातन्त्रप्रति योगदान छ, विकासप्रति योगदान छ, इमानदार र दक्ष शासनप्रति योगदान छ, म कसको नाति भनेर उभिया छैन, म पशुपति शमशेरै भनेर उभिया छु। त्यसैले तपाईँले राखेका कुराहरूको मलाई लाग्दैन अब त्यति दम छ, तर इतिहास विजेताको लेखिँदो रहेछ होइन, इतिहास छ नि, म कहाँ भनिरहेको छु कि म मोहन शमशेरको नाति होइन, म कहाँ भनिरहेको छु कि म विजय शमशेरको छोरा होइन, मेरो विरासत छ, तर 50 वर्ष लगभग मैले राजनीति यो मुलुकमा गरिसकेका छु, मेरो योगदान छ, मेरो चरित्र छ, मैले कसैको आड लिएर टेक्नुपर्ने अवस्था छैन। त्यो तपाईँको विरासतले नि तपाईँको राजनीतिक व्यक्तित्व थप बढाउनलाई घाटा गर्यो कि काहीँ न काहीँ सहयोग गरे जस्तो लाग्छ, किनभने तपाईँको जुन खालको शिक्षा दीक्षा छ, जुन एउटा परिवारबाट एउटा डायनेस्टीबाट आउनुभएको छ, त्यो तपाईँको मनमा चाहिँ ब्रह्मले भन्छ नि, ब्रह्मले के देख्छ, घाटा भयो कि कुनै न कुनै रूपमा? अब तपाईँले प्रश्न सोध्नुभयो कि पञ्चायत कालमा मलाई चाहिँ यो विरासत घाटे, म चन्द्र खड्गको नभए म सायद प्रधानमन्त्री हुन्थ्यो होला, चन्द्र शमशेर र युद्ध शमशेरको काहीँ न काहीँ त्यो एक नजाउन तपाईँ नजाउन म सायद हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अब पछि त के हुन्छ, त्यो प्रजातान्त्रिक कालमा आएर यसको विशेष मान्यता भएन, त्यहाँ एउटा बडा अनुभवी नेता हुनुहुन्छ राजपाठमा, यहाँको बडा त्यो भित्र मसिनो ढङ्गले बुझ्ने काम पनि गर्नुभएको छ भन्ने मेरो बुझाइ त्यस्तो छ, नेपालको जो आन्तरिक राजनीति छ नि त्यो निर्णायक हैसियत चाहिँ हामी गुमाउँदै गयौँ, अब निर्णायक हैसियत हामी नेपालीहरूले राख्दैनौँ है, यो चाहिँ एउटा प्रक्सी टाइपको मात्रै राजपाठ चल्न थाल्यो, यो वा त्यो उत्तर दक्षिण पश्चिम जहाँसुकैको होस् भन्ने यस्तो दृष्टिकोण राख्ने मानिसहरू हावी हुन थाले कि, त्यसरी विश्लेषण पनि गर्न थालियो र छिटो छिटो रूपमा जसरी राजनीति विकास हुन्छ र नेतृत्वहरूको दौडधुप जो नेताहरू यहाँ वा त्यहाँ जसरी दौडधुप गर्छन् एकले अर्कालाई आरोप प्रत्यारोप संसारका हरेक देशहरूमा, यसमा अलिकति विशिष्ट खालको देखिएको छ, यो निर्णायक हैसियतको कुरा निर्णय अधिकारको कुरा त्यो गुमाउँदै गएको कुरा बारम्बार उठ्ने गर्छ, यहाँको बुझाइ अलिकति यसको बारेमा अलिकति आइएम सो सरी मैले यसलाई अलिकति जोड दिएर किन भने भने यहाँले बढ्ता मसिनो ढङ्गले बुझ्ने पनि भएको हुनाले यो आम दर्शकलाई चाहिँ बताइदिनुहोस् त यो कुन अवस्थामा छ। यसमा हामी जति डरो हुन्छौँ प्रभाव बाहिरबाट आउने भने नेपालमा मात्र सीमित छैन, तपाईँले संसारको मुलुकमा हेर्नुहोस् कि बाहिरको प्रभाव पाकिस्तानमा छैन कि, बाहिरको प्रभाव इजिप्टमा छैन कि, बाहिरको प्रभाव बर्मामा छैन कि, मैले 2-3 तपाईँले जताततै छ, हामी 2 ठुलो देशको बिचमा 2 ठुलो शक्ति के, चीन त संसारको दोस्रो शक्ति नै हो, हिन्दुस्तान 5 शक्ति हो, नेपाल सानो देश होइन, सानो देश भन्ने गरिन्छ, नेपाल मध्यकालीन मध्य साइजको मुलुक हो, तर यो 2 जायन्टको बिचमा भएको हुँदाखेरिमा हाम्रो भूमिका अलिकति सीमित छ कि जस्तो देखिन्छ। तर यो मुलुकमा सक्षम डरो नेतृत्व भयो भने यो जम्मै कुरा पचाउन सक्छ, त्यो क्वालिटीको कुरा चाहियो नि होइन, राजनीतिक शक्ति। एकछिनको लागि तपाईँलाई म उदाहरण दिउँ, नेपालमा गाह्रो स्थिति कि राजा महेन्द्रको पालामा थिएन, राजा महेन्द्रले त ती जम्मै
दबावहरुलाई पचारे अगाडि बढ्या के हदसम्म बीपीले पनि गरेया अघि तपाईँले राणा कालको भन्नुभयो राणा कालको सबभन्दा उत्तम पक्ष के छ भने परराष्ट्र नीतिमा स्वतन्त्रता र स्वतन्त्र निर्णय गर्ने शक्ति सदा रह निर्णायक हैसियत राख निर्णायक हैसियत राख अब आज त्यो अलिकति खस्किया छ भने नेतृत्व खस्केर भएको के हामी त्यो अवस्थामा फेरि पदार्पण गर्न सकौँला त किन नसकौँला नेतृत्व डराउनु पर्यो नेतृत्व सक्षम हुनु पर्यो नेतृत्वले विवेक राख्नु पर्यो अब त्यो त्यसैवटा छैन विवेक पनि सुन्ने भयो नेतृत्व डराउ कुरा परीक्षण भइसकेका नेताहरू बारम्बार हावी भइरहेछन् अनि जुन ढङ्गले विभाजित छ हाम्रो नेपाली समाज अब पहिले विचारका हिसाबले सिद्धान्तका कारणले विभाजित जस देखिन्थ्यो अब अहिले जातीय विषय क्षेत्रीय विषय यसरी प्रिभेल गर्न थाल्यो अब बताइदिनुहोस् त यो यसलाई कसरी व्यवस्थापन गर्न सकिएला किनभने जुन ढङ्गले जुन उचाइमा बसेर यहाँले कुरा गरिरहनु भएको छ तर यहाँहरूको सङ्गठन त्यो तहको छैन हो त्यो तपाईँले भने ठिक हो त्यसै त हामी एकता गर्न खोजिरहेछौँ त्यसै त हामीले यो परम्परागत शक्ति यो राष्ट्रवादी शक्तिलाई अलि ठुलो बनाउनु निकै ठुलो बनाउने कोसिस हामी गरिरहेछौँ हामी राप्रपाको अङ्गहरू एकत्रित गरेर सन्तुष्ट हुँदैन अलिक वृहत रूपमा सोच्नु हामी त्यो ध्रुवमा धेरै अरू तान्ने प्रयत्न गरिरहेछौँ र मलाई लाग्छ हाम्रो एकताको प्रयत्न सफल भयो भने तपाईँले खोज्या दरो शक्ति हामी खोज्छौँ प्रधानमन्त्री केपी शर्मा ओलीले एक सन्दर्भमा व्यक्त गर्नुभयो जुन खालको समीकरण र यो ओली नेतृत्वको सरकारलाई हटाउने प्रयत्न हुँदैछ यो ब्याट्रीबाट सञ्चालित तागतले त्यो काम गर्यो भनेर भन्नुभयो तर त्यसो भन्दा भन्दै उहाँले सरेन्डर पनि गर्नुभयो बताइदिनुहोस् त त्यो भन्ने एउटा सिटिङ प्रधानमन्त्रीले त्यो भन्नुभयो तर फेरि सरेन्डर गर्नुभयो अब मुलुक कहाँ प्रवेश गर्यो त यो अवस्थामा होइन केपीजी चाहिँ मेरो पुरानो मित्र पनि हुनुहुन्छ हो कि उहाँ चाहिँ अब मैले त्यो उहाँको काल हेर्दाखेरिमा उहाँ चाहिँ असाध्य बाक यो विभिन्न टुक्का दिन विभिन्न वाक्कला प्रदर्शन गर्न वाक्कला प्रदर्शन गर्न अत्यन्त सक्षम हो क्या तर शासन चलाउन मुलुक व्यवस्थापन गर्न उहाँ असफल अब त्यो तपाईँले अहिले भयो भने कसलाई ब्याट्री भन्ने कसलाई चाहिँ बिजुली भन्ने त्यो एउटा टुक्का हो क्या उहाँले छिमेकी देशसँग चाहिँ के सन्तुलन कायम गर्न नसकेको भारत साँच्चै रिसाएको जस्तो बुझिन्थ्यो त्यस बेला मलाई लाग्छ उहाँको कूटनीति नै त्यति सफल थिएन उहाँले यो मुलुकमा के सन्तुलित भएर अगाडि बढ्नुपर्छ कुनै एक पक्षधर भएर जान मिल्दैन उहाँ चाहिँ पक्षीय भएर जानु जस्तो लाग्छ तर काहीँ न काहीँ एउटा पोलराइजेसन जुन ढङ्गले ध्रुवीकरण भइरहेछ नि नेपाली समाजमा त्यो हेर्दा केपी शर्मा ओलीले काहीँ न काहीँ छिमेकी देशसँग उसको चाहिँ जुन ढङ्गले उसले प्रयत्न गर्थ्यो त्यसलाई रोक्ने प्रयत्न उहाँले गर्नुभयो त्यसैले उहाँमा काहीँ न काहीँ यो एउटा देशभक्तिपूर्ण फिलिङको एउटा अगुवाई हो त्यो तपाईँले भने सत्य हो उहाँ देशभक्त भयो भन्ने धेरैको इम्प्रेसन छ होइन तर उहाँ केमा फेल गर्नुभयो भने सन्तुलन नेपाली राजनीतिमा पृथ्वीनारायण शाहले भनेको कुरा तपाईँले सुन्नुहुन्छ दुई ढङ्गा बिचको तरुल ठिक छ दुई ढङ्गा बिचको तरुल नभनेर अहिले आएर मान्छेले पुलको पनि कुराहरू लाग्छन् के को पनि कुरा जे पनि दुईको त दुईकै कुरा छ त्यो सन्तुलन जायज सन्तुलन के कायम गर्न सक्नुपर्छ
उहाँ त्यसमा असफल. तर मुलुकमा जुन हामी लोकतन्त्रको कुरा गर्छौँ नि, प्रजातन्त्रको कुरा गर्छौँ, तर मुलुकमा कम्युनिस्टहरूको वर्चस्व यो वा त्यो रूपमा देखियो के. जस्तै आजसम्म पनि प्रधानमन्त्री कम्युनिस्टकै, राष्ट्रपति कम्युनिस्ट, उपराष्ट्रपति कम्युनिस्ट, अनि संविधान सभा अथवा संसद भन्नु सभामुख पनि कम्युनिस्ट, अनि भोलि हुने प्रधानमन्त्री पनि कम्युनिस्ट, अनि तपाईँहरू प्रजातन्त्रको कुरा गर्ने काङ्ग्रेस, 7 सालमा राणा फालेर हामी यत्रो ठुलो काम गऱ्यौँ, पछिल्लो निरन्तर सङ्घर्षरत भन्ने ऊ पनि त्यो अवस्थामा छ. तर यसरी हेर्दाखेरि जनताको आकर्षण चाहिँ काहीँ न काहीँ कम्युनिस्टप्रति देखियो के. फेरि बडा विरोधाभास जस्तो ल्याएको लोकतन्त्र, प्रजातन्त्र, जे जे नाम देऊ, तर त्यस्तो देखियो. विडम्बना आइसकेँ म मान्छु. संसार तपाईँले हेर्नुभयो भने साम्यवाद जताजतै असफल भएको छ. चीन साम्यवादी हुँदाहुँदै नै सफलता हासिल गरेको के हो भने पुँजीवादी बाटोमा गयो. अब यस्तो परिवर्तनको बिचमा, यस्तो प्रजातन्त्रको सफलता र साम्यवादको असफलताको बिचमा नेपाल किन त्यो ठिक उल्टो बाटोमा गइरहेको छ कि, कसैले बुझ्ने कुरा छैन. अब नेपाली जनता निश्चय संसारको जुन फ्लो छ नि त्यसको विपरीत गएको छ. अब के भन्छ, यो के को कारण हुनसक्छ? शिक्षाको कारण हुनसक्छ कि, अथवा कथित डेमोक्रेट भनौँ न, होइन आफूलाई प्रजातन्त्रका कुरा गर्नेहरू उनीहरू कमजोर भएको, अयोग्य भएको कारण हुनसक्छ कि, अथवा यसको भविष्य, प्रजातन्त्रकै भविष्य कम्युनिस्टहरू साँच्चै भन्ने हो भने एक ठाउँमा उभियो भने त अरू भिड्नै नसक्ने अवस्थामा प्रवेश गरेका छन् त मुलुकको स्थिति. अब यसलाई कसरी लिने नि? यसलाई यसरी लिनुहोस् न त, यही सबै सम्पूर्ण अवस्था देखेर राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो सबै पुरानो अङ्गलाई एक गरिरहेको छ. राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ वैकल्पिक प्रजातान्त्रिक शक्ति अब सृजना गर्न लागेको छ. यो समस्याको हल त्यही शक्तिले गर्छ, समाधान दिन्छ राप्रपा. त अब यो यसै विषयमा अलिकति जोडे है त मैले, पार्टीको नाम चाहिँ के राख्ने नि? राप्रपा, राप्रपा. अनि नेतृत्वको विषय, नेतृत्वको विषय अहिलेको लागि हामीले चाहिँ राष्ट्रिय अध्यक्ष र अध्यक्षको बनाएको छौँ. सम्पूर्ण निर्णय गर्ने, सम्पूर्ण नियुक्ति गर्ने, सम्पूर्ण नीति तय गर्ने एउटा निर्देशन समिति बनाएको छौँ. त्यसको अध्यक्षता राष्ट्रिय अध्यक्षले गर्छ. अब ती निर्णयहरू कार्यान्वयन गर्ने काम अध्यक्षले गर्छ. तत्पश्चात चाहिँ समग्र छिनोफानो चाहिँ महाधिवेशनपछि, महाधिवेशनपछि छिनोफानो भइहाल्छ छन्. अब यो पोलराइजकै कुरा गर्दा, अब राप्रपा जुन ढङ्गले अघि बढ्ने प्रयत्न गर्दैछ, काङ्ग्रेस त्यो रूपमा छ, काङ्ग्रेससँगको यसको काहीँ न काहीँ अलिकति सामिप्यता दर्शाएर जाने अवस्थातर्फ उन्मुख हुन्छ कि, अथवा कुन रूपमा यसको एज अ दीर्घकाल? दुईटै प्रजातान्त्रिक शक्ति हो, सामिप्य काङ्ग्रेससित रहन्छ. र एउटा म यहाँलाई अलिकति टु बी फ्रेङ्क, यो हिन्दू राष्ट्रको जुन विषय छ नि, तपाईँहरू काहीँ न काहीँ त्यसलाई गौण बनाउँदै यो विषय छोड्दै जाने त्यो ढङ्गले जान खोजेको होइन? हिन्दू राष्ट्र प्रमुख विषय भएर रहन्छ. दुईटै पार्टी हिन्दू राष्ट्रमा एकमत छ. निश्चय हिन्दू राष्ट्र भन्नाले बडो टलरेन्ट हिन्दू राष्ट्र हुन्छ, होइन? ओमकार धर्म सबैलाई समेत छ, बाँकी धर्मलाई पनि स्वतन्त्रता दिन्छ. तर यो मुलुकको आइडेन्टिटी हिन्दू हो, त्यो कुरा छोड्नु. तर एउटा स्टेटको धर्म हुँदैन, कुनै पनि पोलिटिकल पार्टीले एउटा धर्म बोकेर हिँड्नु ठिक हो र? होइन, तपाईँको यो कुरा तपाईँले कुन आधारमा गरिरहनु भएको छ? संसार हेर्नुहोस्, कतिवटा इस्लामिक राष्ट्र छ, कतिवटा युरोपियन राष्ट्रले धर्मलाई, इसाई धर्मलाई आफ्नो आधार बनाएको छ. अन्त कहीँ अन्त जहाँ चाहिँ धर्म मान्नुहुने, नेपालमा राष्ट्रको धर्म हुनुहुन्न भनेर भन्नेलाई चाहिँ हामीले किन मान्नु पर्यो? यो त बेकारको कुरा.
यो के को उपस्थियो त एज अ हिन्दू राष्ट्र भन्ने छँदै थियो तर त्यसका बावजुद पनि एक ढंगले राजनीति अगाडि बढ्यो यो चाहिँ अलिकति विश्लेषण गरे किनभने यहाँलाई जुन ढंगको सूचना हुन्छ जुन ढंगको यहाँले विश्लेषण जुन हाइटमा बसेर गरिदिनु हुन्छ त्यसले एउटा अर्थ पनि लाग्ने हुनाले मैले विषय उठान गरे हैन त्यो के भयो भने त्यो जब विरासत हटाउने कुरामा हामी पुग्यौँ एउटा भेल आयो त्यो भेलमा धेरै कुरा त्यो भेलले लग्यो लग्या कुरामध्ये एउटा हिन्दू राष्ट्र पनि पर्यो तर आधा त्यसको चाहिँ के पनि थिएन तत्कालीन नेतृत्वले यो ठुलो गल्ती गरे गर्नै नपर्ने काम गरे हो 81% भन्दा बढी जनता हिन्दू छन् यो मुलुकमा ओमकार परिवार 94% छ ती सबैको धारणा वास्त नगरेर एउटा भेलमा यी सबै कुरा बगाउनु ठुलो गल्ती हो म अब कार्यक्रमको ठ्याक्क अन्तिममा आए जुन ढङ्गले विकास भइरहेको छ नेपालको राजनीतिक घटनाक्रम यो हेर्दा 2074 साल माघ 7 गते संविधान त त्यस बेलासम्म सबै खाले निर्वाचन सम्पन्न गरिसक्नु पर्नेछ कथम त्यो निर्वाचन सम्पन्न हुन सकेन भने संविधानमा संशोधन गर्नुपर्ने बाधा या बाधा अड्काउ पुकाएर अघि बढ्नुपर्ने संविधानमा फेरि ठुलो एउटा पुवाल पर्ने त्यो दिशातर्फ उन्मुख हुनेछ विकास भएको घटनाक्रम हेर्दा त्यति सहज ढङ्गले चुनाव सम्पन्न हुने अनि अघि बढ्ने यो संविधान कार्यान्वयन हुने यो अवस्था छैन भनेर भनिन्छ तपाईँको बुझाइमा तपाईँले अब राजनीतिक स्थिरता यो सबै हेर्दाखेरि त्यस ढङ्गले जान्छ भनेर भनिदिनु भयो तर त्यो सम्भावना छ र भन्न खोजेँ मैले यो चाहिँ एउटा प्रश्नको रूपमा शङ्काको दायरामा राखेर मैले यो प्रश्न गरेँ होइन तपाईँले त्यो प्रश्न राख्नु स्वाभाविक धेरैजनाले शङ्का गरिरहेछन् त्यो हुन्छ कि हुँदैन भन्ने त्यो म सहमत छु तपाईँको कुरासित अनि असाध्य गाह्रो पनि छ यति धेरै के सयभन्दा बढी कानुन चाहिँ पारित गर्नुपर्नेछ विभिन्न कार्य गर्नुपर्नेछ यो संविधान कार्यान्वयन गरेर अब अहिलेको अवस्था हेऱ्यो भने मुलुकको समस्या के पुनर्निर्माणकै मात्र कुरा हेऱ्यो भने अत्यन्त जटिल छ यी जम्मै कुरा हेर्दाखेरिमा तपाईँले भने जस्तो निर्वाचन 74 कम्प्लिट गर्ने भन्ने कुरा सहज छैन तर होइन राजनीतिमा मान्छे किन आउँछ अस्टिरोलाई हल गर्न गाह्रोलाई पार गर्न अब चाहे त्यो प्रचण्डजी होस् चाहे त्यसपछिको शेरबहादुरजीहरू होस् उहाँहरूको हात नै यो पार गर्नु हामी सहयोग गर्छौँ गठबन्धन स्थायी छ त्यो गठबन्धनले अत्यन्त भगीरथ प्रयत्न गरेर यो पार गर्नु यो समीकरण स्थायी हो र यो त्यसरी जाला कि अर्को फेरि अलिकति हुन्छ नि केपी ओलीजी पनि आफ्नो प्रयत्न गरिरहनु होला काङ्ग्रेसको पनि आफ्नो खेल होला प्रचण्डजीको पनि झिना मसिन आफ्ना खाले प्रयत्न हुन्छ यो अलिक स्थायी ढङ्गले जाने सम्भावना देख्नुहुन्छ र मैले हेर्दा स्थायी नै छ अहिले हस् धन्यवाद यो विविध विषयमा यहाँ र हामी कुरा गऱ्यौँ यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो पशुपति शमशेर जबरा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार